कत्रो बुलहरु रहेछ के के भन्छ तिनीहरुले अब ए सिस्टमले पर्यो अब म जान्छु यहाँ पम्प ट्याङ्क जतिको भाइ भाउने छ ओहो सके सके एच उहु तर यार हल्का ठुलो थियो मैले गाउँमा यत्रो सानो भने ओए कत्रो खाल्टो रहेछ ओए हे गाइस व्हाट इज अप वेलकम बैक टू आवर न्यू भिडियो होप सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै आरामै छु सो तीन दिन भइसक्यो क्या लगातार पानी पर्या परेछ अनि बर्खा लाग्यो नि त अहिले होइन त्यही भएर चाहिँ पानी पर्या परेछ अनि हाम्रो घरतिर चाहिँ कुकुरहरू लास्टै छ क्या अनि भुक्या भुक्यो गर्छ त्यही भएर भिडियो बनाउनु नै अलि डिस्टर्ब हुन्छ अनि अहिले चाहिँ भट्टु बाहिर म चाहिँ साइक्लिङ राइडको लागि निस्किनु लाग्यो भर्खर पानी परेको थियो अहिले पनि सिमसिम त परिरहेछ तर अब रोकिँदैछ होला अब पानी परेर भिजेर भने भिडियो चाहिँ बनाउनुपर्छ अब एकैचोटि गोप्रोमा भेट भाइ त अलिकति ब्रेकमा पानी हालिदिनु है होइन ब्रेक लाग्दैन कि त्यो पानी नहालिकन के पो सो गाइस अब चाहिँ हामी टक्क घरबाट निस्किएका छौँ अनि मैले अलिअलि रोलिङ स्टपेज हान्न आएँ मलाई पनि तर खासै बवाल त आएको छैन अनि पानी परेर है हिजो अस्ति अनि आज पनि परिरहेको थियो बट अहिले चाहिँ बेलुकाको त्यहीँ पाँच जति बजिरहेको छ फेरि पर्छ जस्तो लगाइरहेको छ योभन्दा अगाडि पनि पानी नै परिरहेको थियो अनि हामी टक्क अलिकति रोक्यो अनि हामी यसो राइडमा निस्किनु भनेर निस्किएको हो यो चाहिँ बागमतीको यतापट्टिको हुन्छ नि पसपत जाने बाटो हो यो ठाउँलाई के भन्छ दोस्त यो ठाउँलाई ऊ पानी पऱ्यो नि त यार हो र यो ठाउँलाई के भन्छ अँ केटल गर्छ सो हामी यही बाटो सिधै जान्छौँ अब हेरौँ कता पनि आम्मामा डेन्जरवाला पानी रहेछ त यार यो बाटो यहाँबाट चलाइदिउँ न दोस्त सक्छौ ओहो सकिन्छ उहु तर यता हल्का ठुलो थियो मैले गाउँमा यत्रो सानो भने ओए कत्रो खाल्टो रहेछ ओए कत्रो खाल्टो रहेछ कत्रो खाल्टो रहेछ हौ ऊ यहाँ भित्ताबाट आउँछ भित्ताबाट गाह्रो छ नि यार त्यहाँ मैले हल्का हल्का रोलिङ स्टपी ट्राई हानेको होइन यहाँ त चिप्लिन्छ होला कि बालुवाहरू छ यस्तो मजा आयो नि लाइक रोलिङै गइदिएर यस्तो सुइयो अलिअलि फोटो खिच्नलाई यस्तो गरेको पानी नि एकदम बढेर आएको रहेछ राम्रो यत्रो थियो हल्का कुदाइदिउँ भट्टु भाइ ल उहु एकछिन बोल्दैन कुदौँ है त मस्तै मजा आउँछ नि कुदाउँदा ओ हेडेन त चिप्लिँदै हो र छोडिदेऊ ए ल ठिक छ ठिक छ उहु हात छोडेर चल्दैन ल कहाँसम्म जान्छ रहेछ अगाडि हिँड भट्टु भाइ यही त हो नि हाम्रो स्कुटर क्रसफायरहरू चलाएको ठाउँ यही बाटो हो क्या ओ चिप्लो रहेछ हल्का अगाडि जाऊ दोस् हो ओ झन्डै छिप्लिँदै यार बाल जाउँ न त ल मलाई त जाँदा नि टेन्सन छैन छ नि त उहु बन्नी अब भनौँ पछाडि के टायरै गयो क्या हो ट्याक्क टायरमै पर्दिरहेको क्या सिक्ने हल्का उचाल्यो यार उकाल्यो दोस्त ओ हे उक्ल उक्ल ल दोस्त पछाडिको मेरो नि हावा छैन हो चल्दैन मलाई त भाले भएन नि ठिक छ तर तिलगङ्गा हस्पिटल जानलाई त्यत्रो ऊ गर्नुपर्छ है नत्र त्यत्रो घुम्नुपर्छ नि उताबाट चावलबाट ल ओहो चिप्लो ढुङ्गा टन्ने रहेछ यार आमामामामामा ऊ सही खालको रहेछ यार पर्छ हाम्रो फेरि ओहो सक्यो सक्यो एच ल सक्यो ल्याएँ केटा ल्याएँ ऊ आमा कस्तो चिसो हावा क्या रमाइलो खालको है जङ्गलको बिचमा आमा यो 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 ढुङ्गाहरू यस्तो छिप्लो हुन्छ नि दोस्त ब्रेक हान्नै हुँदैन यार हजुर के भने ब्रेकले छोएपछि चिप्लिन्छ यार ढुङ्गाहरू त आमा सही खालको रहेछ त यार ठाउँ त एकदम चिसो खालको छ क्या हल्का स्लाइड हाल्नु न हेर ब्रेक कराएको मेरो त्यो बनाउनु जान्थ्यो यार मेरो राजकुमार दाइको पसलमा जान्थ्यो भ्यागे खाने क्या
पानी परा परा कर भिडियो बनाऊ तो भेड़ है मैं तो पछाड़ी को चेन तल ओ ट्यूब पानी हाल्स जो भ्या है अगड़ी नो फैन आम हाँ दोस्त हाँ हाँ मं मर दोस हाँ कता ये जाए दोस नकुद नकुद तो खेदा नहीं आ कत्रो बुल भाई भाई बाल
सकिँदैन। थर्ड बल लाग्यो यार, अब त उकालो छकेर मरि नि छ त त्यो उकालोमा त। एकदम दामी लाग्छ कि तिम्रो भ्लगहरू मलाई, कफी बनाएको चाहिँ एकदम राम्रो लागिरहेको थियो। केही भन मेरो भ्लगमा आऊ, ल केही भन। यस्तो राउन्ड हानेर चाहिँ यसो यतातिर आएको छ, यहाँ कुदौँ भनेको पछाडिको ब्रेकै लाएन यार मेरो त। के भयो के भयो, ए अस्ति बनाइन्छु भन्नुभएको छ माथि हो दस माथि हो त्यो भराइ नजाउँ मतलब खास त्यही पुण्यको तपाईँलाई भेटेको थिएँ यहाँनिर हो क्या पानी छ यार। अनि होइन मेरो ब्रेक कस्तो ल्याङ्ग्याङ भएर क्या लाग्दा लागेन कराइरहेको थियो, अनि दाइले अस्ति छोड्दै भाइ बनाइन्छु भनेको थियो, मेरो टाइम लाइक ढिला भइसकेको थियो क्या तारी भिर गराएर, अनि पानी परेर जानु पाएन। सो भोलि पर्सितिर एकदिन मिलाएर जानुपर्छ, ब्रेक खासै लाग्दैन क्या मेरो, के हो के हो पछाडिको ब्रेक भट भाइ जोसमा छ यार कलेजबाट ऊ यहीँबाट भित्र भाइ धेर नकुरो यहीँबाट भित्र ल आमा हिलो खाला हेर त मेरो यहाँबाट भित्र हो जाने दस लेट्स गो अन्त यहाँनिर ल यहाँनिर हल्का स्पिडमा जाऊ अनि अगाडिको हल्का उठाउ त हो ल टायर बल पऱ्यो यस्तो ल्याङ भयो यार तिम्रो फुट्ने आँटा छ क्या, त्यो छापा गइरहेको थियो नि त यहाँनिर झापा प्रेसर भयो गयो बाटो भाइको टायर पङ्चर भइरहेको क्या, अलिअलि हावा गएको र पुरै गएको त्यो अङ्कल तिमीले पैसा लाग्छ क्या न छ त्यो अङ्कलको बनाएर जाउँ दिनु भाइ म पुगेन भने मसँग छैछ भइसक्यो हाल्दैछ ल जाउँ ल डराउनु पर्नु भयो त ट्युब फेर्ने हो ट्युब तिम्रो ट्युबमा त नि त्यो पङ्चर टाल्ने हुन्छ नि त्यो टालेर कामै छैन फेरि जान्छ मेरो नि हावा छैन छैन हो दोस्त हेरे हेर त एकचोटि पछाडिको टायर झार्दाखेरि हेर त छैन है मेरो पछाडिको टायर पनि हल्का भन्नु पर्ला त्यो धेरै प्रेसर नदियो है त्यो टायर बिग्रिन्छ नि फेरि झारिदिन्छु ल त्यो ऊ रिम भाङ्गिन्छ बाङ्गिन्छ है कस्तो ल्याङ्गो भने भटुभाइको टायर पङ्चर भइदिएर यस्तोतिर लाइक भटुभाइको हावा गइरहेको थियो अलिअलि पहिले थिएँ अनि झ्याप्पो प्रेसर पर्दाखेरि त प्लाट्टै फुट्यो क्या त्यो पाल सानो थियो होला पाल ल्याङमा ठुलो भयो नि त ल के छ केटो के छ मेरो भाइ सिरुपा दे को हेटोक्दैला भन्नु डर यार अहिले त सर सर सर